यो दलाली प्रथालाई तोड्नुपर्छ, यो भ्रष्टाचारीहरूलाई तोड्नुपर्छ, यो राम्रो मान्छे होइन आफ्नो मान्छे भन्ने यो प्रथालाई तोड्नुपर्छ। लिडर के हुनु पर्यो? नन करप्ट हुनु पर्यो। सुरुदेखि नै उसको चाहिँ ग्रुमिङ त्यसरी आएको हुनु पर्यो। यहाँ त दुर्भाग्य के छ, आफू सुन तस्करसँग महिनावारी खाने, रक्तचन्दनसँग महिनावारी खाने, क्यासिनोसँग महिनावारी खाने, त्यो म्यान पावरसँग महिनावारी खाने र अरूलाई करप्सन नगर भन्ने सुहाउँदैन। उप प्रधानमन्त्रीज्यू उहाँले अलिकता रिसाएर भनेपछि तपाईँले मलाई केही पनि हल्लाउन सक्नुहुन्न, तपाईँले जाने गर्नुहोस् भन्ने बेला तर तपाईँको इलिगल अर्डर मान्दिनँ, तपाईँले जाने गर्नुहोस् भने उहाँले फोन ड्याममा राख्नुभयो। हजारजना छ, तपाईँ एक्लै हुनुहुन्छ भने मेक स्योर द्याट यु वक एलोन, डोन्ट वक विथ द क्रिमिनल्स, डोन्ट वक विथ द करप्ट्स, यो तपाईँ एक्लै हुनुहोस्। सबै सेक्टरलाई हामीले यो तोड्न सकेनौँ भने तपाईँ हाम्रो भविष्य मैले सुनिश्चित देखेको छैन। यसलाई तोड्नुपर्छ, यो सिन्डिकेटलाई तोड्नुपर्छ, यो अपराधीकरणलाई तोड्नुपर्छ। सबै सेक्टरमा कार्यकर्ता नेपाल प्रहरी कसैको कार्यकर्ता होइन। नेपाल प्रहरी देशको एक्जिस्टिङ रुल रेगुलेसन अनुसार चल्ने संस्था हो। रुलले कानुनले रुल अफ ल को फलो गर्ने हो, रुल अफ ल को फलो गरेर त्यही अनुसार अगाडि बढ्ने हो, न कि व्यक्तिको आदेश मान्ने होइन, व्यक्तिको यस म्यान यस वुमन बन्ने होइन। तर यदाकदा मैले घटनाहरू देख्दाखेरि आफैलाई पीडा हुन्छ। कुनै अपराध घटेको छ, अपराध घटेको ठाउँमा कसैको आदेश कुद्नु पर्दैन, अपराधीलाई पक्रन आदेश कुद्नु पर्दैन, कसैको आदेश चाहिँदैन। त्यो प्रहरी जवानले त्यो अपराधीलाई, त्यो सस्पेक्टलाई कानुनको दायरामा ल्याउनु पर्छ। त्यो हो रुल अफ ल। कानुनको नजरमा कोही पनि माथि कोही पनि तल हुँदैन, एभ्रीबडी इज इक्वल। तर यहाँ के देखिएको छ भने ठुलो हाई प्रोफाइलका मान्छेहरूले कुनै अपराध गरे भने 4-5 दिनसम्म चाहिँ के त भने के आदेश आउला र कुरुला त्यसपछि अगाडि बढ्नुला भन्ने त्यो मेन्टालिटी, त्यो मोरल, त्यो मेन्टालिटीबाट नेपाल प्रहरी के हुनुपर्छ, अगाडि बढ्नुपर्छ। कसैको आदेश चाहिँदैन। अपराधीलाई पक्राउनको लागि सर्वोच्च अदालतको आदेश चाहिन्छ। सर्वोच्चको अदालतको आदेशबाट के भने नेपालको अस्ति नै एउटा चाहिँ तपाईँहरूलाई छ रौतहट जिल्लामा चाहिँ आलम प्रकरणमा सर्वोच्च अदालतको आदेशले पक्रिने हो र नेपाल प्रहरी समात्ने कारबाही गर्ने। भेरी सिम्पल, जोसुकै होस् त्यही ठाउँमा अरू भए भए उसले आदेश कुर्नु कुर्दैन थियो, तर त्यो हाई प्रोफाइलको भएर आदेश कुर्नु पर्दैन। यस्ता उदाहरणहरू धेरै छन्, मैले धेरै भोगेको छु। कृष्ण महरा प्रकरणमा 3-4 दिनसम्म कुर्नुपर्छ घटनास्थलमा चाहिँ घटना चाहिँ एभिडेन्सेस कलेक्सन गर्न। त्यही दिन नेपाल प्रहरी पुगेको छ, त्यही दिन घटनास्थललाई उसले सुरक्षित गर्न सक्छ, त्यही बेलामा एभिडेन्सहरू कलेक्ट गर्न सक्छ र त्यसरी नै उसले पक्राउ गर्न सक्छ। त्यसकारण मेरो के त भन्दाखेरि त्यो त्यस्तो प्रहरीहरू तपाईहरू पनि अब इमर्जिङ लिडर, तपाईहरू पोलिटिक्समै जानुहुन्छ भन्ने होइन। तपाईहरू जुनसुकै प्रोफेसनमा जान सक्नुहुन्छ। तपाईहरू भोलि नेपाल प्रहरी जवान हुन सक्नुहुन्छ र तपाईहरूमा चाहिँ त्यो एउटा खुबी, त्यो एउटा गट्स, त्यो एउटा इन्टिग्रिटी तपाईहरूमा, प्रोफेसनलिजम तपाईँहरूले डेभलप गर्नुपर्छ। जुनसुकै फिल्डमा जानुहोस्, नो भन्न सक्ने हैसियत राख्नुहोस्। पिसफुल्ली यो मिल्दैन, कानुनले यो गर्न मिल्दैन, फलानु मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, हाकिमज्यू म गर्न सक्दिनँ भन्ने हैसियत तपाईँ हामीले राख्नुपर्छ। मैले यस्ता धेरै उदाहरणहरू आफूले भोगेको छु। आफ्नो उदाहरणहरूमा चाहिँ अब यहाँहरूलाई सबभन्दा पहिला त मलाई दिएको टपिक चाहिँ अब्स्ट्रक्सन इन जस्टिस भनिएको थियो। त्यो भन्दा पनि मैले चाहिँ अलिकता हाम्रो कम्युनिकेसन फेल भए जस्तो लाग्यो। म कम्युनिकेसन ग्याप पनि भन्दिनँ, हाम्रो र साझा पार्टीको कम्युनिकेसन फेल भयो। मैले चाहिँ इलिगल अर्डर नो भन्ने कुराहरूमा चाहिँ मैले एक्सपिरियन्स सेयर गर्छु भनेको। अब्स्ट्रक्सन अफ जस्टिस त यहाँलाई थाहा छ नि, अब्स्ट्रक्सन अफ जस्टिस त अमेरिकाको 2016 को इलेक्सनमा त्यो चाहिँ ट्रम्पको प्रेसिडेन्टको चाहिँ रसियनसँग एक सर्ट अफ एउटा चाहिँ के अरे चाहिँ अब कल्युजन भएको
मा चाहिँ जेम्स कोमी भन्ने यहाँलाई FBI को चाहिँ के त भन्दाखेरि चाहिँ के त डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले स्पष्ट राम्रोसँग इन्भेस्टिगेसन गर्न खोज्दाखेरि प्रेसिडेन्ट ट्रम्पबाट के भएको उहाँ फायर हुनुभएको थियो। त्यो के हो? द्याट इज अब्स्ट्रक्सन इन जस्टिस। अथवा मेरो हकमा चाहिँ मैले भन्न खोजेको छु नि नो टु इलिगल अर्डर्समा चाहिँ आई वुड लाइक टु फोकस विथ यु, तपाईँहरूसँग सेयर गर्न चाहन्छु। एउटा उदाहरण हेर्नुहोस्, मैले सधैँ बारम्बार मैले मात्र होइन मैले 29 वर्ष जाहिर खाँदाखेरि मेरा प्रहरी साथीहरूलाई मैले भन्ने थिएँ, यदि कहिलेकाहीँ कुनै किसिमले मैले नोइङली अननोइङली केही तपाईँहरूलाई आदेश दिएँ, इलिगल आदेश दिएँ भने मेरो अगाडि दिएर तपाईँले के गर्नु पर्यो? सर यो त मिल्दैन भन्नुहोस् है भन्थेँ, नो भन्नुहोस् है भन्थेँ। त कतै ठाउँमा उनीहरूले मलाई भनेका छन्। त्यसले गर्दाखेरि ठुलो डिजास्टरबाट म पनि जोगिएको छु, संस्था पनि जोगिएको छ। त्यसलाई हामीले अहिलेदेखि नै जो मान्छेले नो भन्छ, किन नो भन्यो भने उसँग चाहिँ के गर्नु भन्दाखेरि यहाँहरूले बढी इन्टरेक्सन, बढी कम्युनिटी के कारणले नो हो भन्ने कुराहरू यहाँले गर्नुपर्छ। तर यहाँ हाम्रो सिस्टम टेन्डेन्सी के छ भने जसले नो भन्छ, जसले व्यक्तिको आदेश गर्दैन, ऊ मान्छेलाई साइड लाइनमा राखिन्छ, उसलाई प्रोटेक्ट गरिँदैन, उसलाई ग्रुमिङ गरिँदैन, उसलाई कुनै न कुनै एउटा चाहिँ गरेर उसलाई कि त संस्थाबाट हटाइन्छ, कि त उसलाई चाहिँ एकदम चाहिँ के त भन्दाखेरि जुनियर बनाइन्छ, कि त उसले डिजर्भिङ एउटा पोस्ट उसले पाउँदैन। त्यसको त यहाँहरूलाई थाहा छँदैछ। मैले क्लेम गर्दाखेरि म पनि एउटा भिक्टिम भएकै हुँ। किन म भिक्टिम भएको भने म इलिगल अर्डर कसैको पनि मान्दैन थिएँ। जुनसुकै जिल्लामा मैले काम गर्दाखेरि, म जुनसुकै हैसियतले काम गर्दाखेरि मैले इलिगल अर्डर नमानिकन पनि के त भन्दाखेरि म सर्टेन पोजिसनमा म पुगेँ। त्यसको लागि म आइ एम भेरी मच सेटिस्फाइड। मलाई केही त्यसमा उ छैन, मलाई गर्व फिल हुन्छ। र यही सिलसिलामा इलिगल अर्डरहरू नो भन्ने सिलसिलाको एउटा उदाहरण यहाँहरूलाई म सेयर गर्न चाहन्छु। म सिराहा जिल्लामा एसपी थिएँ। सिराहा जिल्लामा एसपी हुँदाखेरि त्यो बेलामा के थियो भन्दाखेरि चाहिँ 5वटा यो चाहिँ पूर्व क्षेत्र, मध्य क्षेत्र, पश्चिम क्षेत्र, सुदूरपश्चिम भन्ने थियो। चाहिँ सुदूरपश्चिम के अरे म चाहिँ पूर्व क्षेत्र अन्तर्गत सिराहा परेको थियो। त्यहाँ के थियो भन्दाखेरि हेर्नुहोस् है, यो दुर्भाग्य यो हाम्रो देशको लागि हामीले करेक्सन नगरी हुँदैन। यहाँ त यति ठुलो कार्टेलिङ छ, यति ठुलो सिन्डिकेट छ, त्यसमा सिन्डिकेट सबै, त्यसमा पुलिस पनि इन्भल्भ हुन्छ, राम्रा पुलिस पनि छन्, तर दे आर इन माइनोरिटी। राम्रा पोलिटिसियनहरू पनि छन्, दे आर इन माइनोरिटी। सबै सेक्टरमा राम्रो छन्, तर मेजोरिटी के छ, अनफर्चुनेटली सबै सेक्टरमा इफेक्टिभ लिडरहरू छैन। लिडर त होला, उनीहरूले हाम्रो लिडर भनेर चाहिँ उनीहरूले उ गर्ला, तर राम्रा इफेक्टिभ लिडरहरू छैन। त्यो सिराहाको सिलसिलामा म एसपी थिएँ। सिराहामा एसपी हुँदाखेरि के थियो भन्दाखेरि एउटा सिन्डिकेट, त्यो हाकिमहरूको त्यो बेला तत्कालीन डिआइजी भने पूर्व क्षेत्रको इन्चार्ज हो। म नाम चाहिँ यहाँहरूलाई म भन्दिनँ, तपाईँहरूले म सिराहामा एसपी हुँदाखेरि को थियो डिआइजी भने तपाईँ यु आर भेरी स्मार्ट। उहाँले के गर्नुहुन्थ्यो भने हेर्नुहोस् है, अपराधी तस्करीहरू चाहिँ सँगको चाहिँ मिलोमतो, अपराधी तस्करी, पोलिटिसियन, पुलिस, ब्युरोक्राट्स, जुडिसियरी, एउटा चाहिँ हुन्छ नि दलाली प्रथा। त्यसमा चाहिँ के थियो भने 2जना मान्छे, नेपाल प्रहरीकै 2जना मान्छेलाई के गरियो चाहिँ सिराहामा पनि के गरियो, त्यहाँका चाहिँ तस्करीहरू, अपराधीहरू, बिजनेसम्यान, राम्रा मान्छेहरूसँग चाहिँ पैसा उठाउन के गरियो, पठाइयो। मैले थाहा पाएँ, मलाई त्यो एउटा चाहिँ एकदम चाहिँ एउटा गट्स भएको एक्स इन्डियन आर्मीको कर्नेल हुनुहुन्थ्यो, एउटा इन्डस्ट्रीमा काम गर्ने। उहाँले सायद मेरो नेचर पनि बुझ्नुभयो होला। सकभर मान्छेहरूले इन्फर्मेसन सेयर गर्दैनन्, इन्फर्मेसन दिँदैनन्। जबसम्म ट्रस्ट हुँदैन तबसम्म इन्फर्मेसन आउँदैन। हामीले जनताको ट्रस्ट जित्न सक्नुपर्छ। जनताको ट्रस्ट जित्न सक्ने इन्फर्मेसनको फ्लो यति आउँछ, तपाईँलाई त्यो ह्यान्डल गर्न, तपाईँलाई त्यो म्यानेज गर्न गाह्रो हुन्छ। तर त्यो आर्मीको एक्स इन्डियन आर्मीको मान्छे हुनुहुन्थ्यो, कर्नेल हुनुहुन्थ्यो। उहाँले किन हो मलाई चाहिँ फोन गर्नुभयो, खरेलजी एसपी साहब तपाईँसँग गट्स छ भनेर भन्नुभयो। गट्स छ? आर यु प्रोफेसनल पुलिस अफिसर?
आर यु अनेस्ट पुलिस अफिसर? यस्तो यस्तो आछ मेरो उसमा पनि, मेरो इन्डस्ट्रीमा पनि दुईटा पुलिस अफिसरहरू सञ्चालित माथिबाट डिआइजीबाट पठाइएको छ पैसा उठाउनको लागि। ल हेर्नुहोस् त, एउटा सेवा, हजुर, प्रोटेक्सन मनीको लागि पैसा उठाउनको लागि। अब त्यसलाई प्रोटेक्सन भन्नुहुन्छ कि त्यसलाई भ्रष्टाचार भन्नुहुन्छ कि के भन्नुहुन्छ? अथवा त्यो सिन्डिकेटभित्रको एउटा अङ्ग भन्नुहुन्छ? पठाइसकेपछि न डोन्ट वरी म छु भनेपछि मैले त्यो लाहानको प्रहरीहरू एकदम बहादुर प्रहरीहरू थियो, लाहान एकदम बहादुर एकजना चाहिँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो, डिएसपी साहब हुनुहुन्थ्यो। ल यस्तो यस्तो आछ, तिमीले मेक स्योर द्याट त्यो आउँछ, त्यसलाई पक्रेर मका लिएर आउने। त्यो त के हो? द्याट इज द एक्सटोर्सन। पुलिस आउँछ उताबाट, पूर्व क्षेत्र डिआइजीको पुलिस आउँछ, पिस्तोल लिएर चाहिँ सिभिल ड्रेसमा पिस्तोल लिएर आउँछ, पैसा उठाउन आउँछ। व्हाट अ सेम! यो जस्तो दुर्भाग्य के होला? यो त मैले एउटा नेपाल प्रहरीको एउटा उदाहरण दिएको, यो सबै सेक्टरमा छ है। फेरि त्यही सेक्टर, सबै सेक्टरलाई हामीले यो तोड्न सकेनौँ भने तपाईँ हाम्रो भविष्य मैले सुनिश्चित देखेको छैन। यसलाई तोड्नुपर्छ, यो सिन्डिकेटलाई तोड्नुपर्छ, यो अपराधीकरणलाई तोड्नुपर्छ सबै सेक्टरमा। यो दलाली प्रथालाई तोड्नुपर्छ, यो भ्रष्टाचारीहरूलाई तोड्नुपर्छ, यो राम्रो मान्छे होइन आफ्नो मान्छे भन्ने यो प्रथालाई तोड्नुपर्छ। तपाईँहरूले एउटा भन्नुहुन्छ मेरिटोक्रेसीलाई सम्मान गर्न सक्नुपर्छ। त्यो त केही मतलब आउँदैन। त्यो भएपछि अनि मेरो एउटा बहादुर प्रहरीहरू त्यहाँ खटिए, अनि रेड ह्यान्ड त्यहाँ समाइयो। मैले छोटोमा यहाँहरूलाई सेयर गरेको त्यो नेक्सस यस्तो डरलाग्दो छ। समाइयो, सिधै मका ल्याइयो है, के त भन्दाखेरि अनि त्यसपछि केमा मैले अपहरण मुद्दा चलाएँ। कस्तो दुर्भाग्य! नेपाल प्रहरीको युनिफर्म लाउने, कसम खाने, गीता छोड कसम खाने, अथवा बाइबल छोड कसम खाने, अथवा कुरान छोड कसम खाने, आफ्नो धर्म अनुसार कसम खाने। यो कसम खाने सबै छन्। फेरि ब्युरोक्रेटले नि कसम खान्छ, पोलिटिसियनले नि कसम खान्छ, जुडिसियरीको मान्छेले नि कसम खान्छ, म राष्ट्रको लागि के गर्छु भनेर कसम खान्छ। अनि बेमान राष्ट्रको लागि गर्न पाइन्छ, बदमासी गर्न पाइन्छ, यो छुट कसैलाई छ भनेर मैले तुरुन्त के गरेँ, उसलाई म्याथप गरेर अपहरणमा मुद्दा चलाएँ नेपाल पुलिस प्रहरीका दुईटालाई। त त्यसपछि के हो त, कति ठुलो प्रेसर मलाई आयो होला। जस्ट इमेजिन कति ठुलो प्रेसर आयो होला। मका पठाइदिनुहोस्, यो के गरे यताउता, कति ठुलो। नो, कसैलाई पनि अपराध गर्ने लाइसेन्स छैन नेपालमा। भ्रष्टाचार गर्ने कसैलाई पनि लाइसेन्स छैन। अहिले त हेर्नुहोस् त, भ्रष्टाचार त इट हेज बिन इन्स्टिट्युसनलाइज्ड। दुर्भाग्य के छ, अहिले भ्रष्टाचारी अपराधी तस्करहरूले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई उनीहरूले चाहिँ के गरिरहेको छ, कन्ट्रोल गरिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने मान्छेलाई के छ, कारबाही भइरहेको छ। अख्तियारको चाहिँ प्रमुखलाई चाहिँ के त भन्दाखेरि अहिले अनुसन्धान भइरहेको छ। यो जस्तो दुर्भाग्य के हो? यस्तोबाट हामीले सिकेनौँ भने कहिले सिक्ने? नेसन कहिले माथि जान्छ? यसमा तपाईँ हामी सबैले एउटा विचार गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई मुद्दा चलाइयो, विपक्षीको लागि थुनामा गयो, पछि मैले फलो गरेँ। खालि यहाँहरूलाई के भन्दाखेरि त्यो त्यस्ता कुराहरूमा धेरै यस्ता त कति छन्, कति घटना कति छन्, तर के भनियो, नो, पाइँदैन, गर्दिनँ, म गर्दिनँ। कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुनको नजरमा सबै समान। कानुनले ठुलो सानो हेर्दैन। अनि त्यसरी रुल अफ लमा हामी टेक्न सक्यौँ। अहिलेको इम्प्युनिटीलाई हामीले न्यूनीकरण गर्न सक्यौँ। अहिलेको यो जुन डिप रुटेड करप्सन, ऱ्याम्पेन्ट करप्सनलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने तपाईँहरूले अहिले यहाँ बिहानै यहाँ 11 बजे यहाँ आएर मैले यहाँ भोक्लोको चाहिँ उ गरेर चाहिँ तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गरेको केही मतलब हुँदैन। यो नेक्ससलाई हामीले तोड्नुपर्छ। यो नेक्ससलाई तोड्नुपर्छ र के त भने तपाईँ हामीमा एउटा के चाहिँ विवेक हुनुपर्छ भने राम्रो गरेकोलाई राम्रो है, नराम्रोलाई नराम्रो भन्न सक्ने हैसियत राख्नुपर्छ। यहाँ त के टेन्डेन्सी, प्रोपेन्सिटी के देखिन्छ भन्दाखेरि त्यही पार्टीले पावरमा हुँदाखेरि एउटा निर्णय गर्यो,
र पावरमा नभएपछि त्यही आफ्नो निर्णयको लागि के गर्छ, विरोधको लागि विरोध हुन्छ। यो दोहोरो चरित्र चाहिँ हामीले डेभलप गर्नुपर्छ, किनभने हामी त इफेक्टिभ लिडर बन्नु छ। हामीले जनताको हार्ट्स एन्ड माइन्ड जित्नु पर्ने छ। तपाईहरूले हार्ट्स एन्ड माइन्ड जित्नुपर्छ जनताहरू। सजिलो चिज छैन। त्यसको लागि तपाईँहरूले जे आफ्नो विवेक आफूले देखेको, तपाईँको पार्टीले, तपाईँको युथ विङले गल्ती गरेछ भने यो त गल्ती भयो है, त्यसो तपाईँमा त्यो आँट हुनुपर्छ, यो करेक्सन हामीले गर्नुपर्छ भन्ने तपाईँ हामीमा त्यो आँट हुनुपर्छ। अनि हामीले देखेको इफेक्टिभ लिडर जन्मिन्छ। इफेक्टिभ लिडर जन्माउनु सजिलो छैन। इफेक्टिभ लिडरसिप भनेको तपाईँको इट इज नट अ पोजिसन, इट इज नट अ पोजिसन, इट इज अ एक्सन। तपाईँले के एक्सन गर्नुहुन्छ त्यो एक्सन हो। इफेक्टिभ लिडर भनेको तपाईँहरूले एउटा चाहिँ एक्जाम्पल सो गर्नुपर्छ। लिडर, इफेक्टिभ लिडरले के गर्छ, अरूलाई के भन्छ, आफू देखाउँछ पहिला एक्जाम्पल, यो यसरी गर्ने भन्छ, देन देयर आर द फलोवर्स। तपाईँले त्यसरी इन्फ्लुएन्स गर्न सक्नुपर्छ। इफेक्टिभ लिडरमा सिम्प्याथी भन्दा इम्प्याथी आवश्यक छ। इन्फ्लुएन्स गर्नको लागि सिम्प्याथी भन्दा इम्प्याथीको आवश्यक छ। इन्फ्लुएन्सिङ फ्याक्टर। इफेक्टिभ लिडरले कमान्ड गर्दैन, इफेक्टिभ लिडरले इन्स्पायर गर्छ। तपाईँहरूले इन्स्पायर गर्न सक्नुपर्छ इफेक्टिभ लिडरले। इफेक्टिभ लिडरले रियाक्ट गर्दैन, इफेक्टिभ लिडरले रेस्पोन्ड गर्छ। यी क्वालिटी तपाईँहरूमा हुनुपर्छ। त्यो भएन भने के हुन्छ, केही काम लाग्दैन, समय खेर मात्र हुन्छ। त्यस कारणले यो मैले मेरो सिधाको एउटा एक्सपिरियन्स, नो इलिगल अर्डरलाई नो भन्ने एक्सपिरियन्सहरू आई सेयर गरेँ। अर्को एउटा इन्ट्रेस्टिङ फेरि छ, पोखरामा आउँदाखेरिको इन्ट्रेस्टिङ ऊ पनि म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। मलाई लाग्छ यो आधा घन्टा जति हो मैले बोल्ने, त्यसपछि हामी इन्टरेक्सन गरौँ, इट विल बी मोर इफेक्टिभ। कास्की जिल्लामा सिराहाबाट म त्यहाँबाट चाहिँ ट्रान्सफर भएँ, मलाई कास्की जिल्ला पठाइयो। यहाँलाई मैले सेयर गरेको, मैले चाहिँ सबै चाहिँ रिलेटेड कुराहरू, अथेन्टिक कुराहरू आइ एम सेयरिङ विथ यु। थ्योरिटिकल पार्ट म यहाँहरूलाई, थ्योरिटिकल पार्ट तपाईँ गुगलमा जानु भने तपाईँ यु क्यान सर्च इट, तपाईँले जति पनि पाउन सक्नुहुन्छ। तर मैले भोगेको एउटा चाहिँ पोखराको इन्सिडेन्ट पनि, इलिगल अर्डरलाई नो भनेको इन्सिडेन्ट आई वुड लाइक टु सेयर विथ यु। तपाईँहरूलाई थाहा छ कास्की जिल्ला पोखरा गुन्डागर्दीको के थियो, एउटा उद्गम स्थल थियो। विभिन्न नाममा, विभिन्न पार्टीको चाहिँ भातृ सङ्गठनको नाममा गुन्डागर्दी, एक्सटोर्सन, चन्दा असुली। त्यही सिलसिलामा एउटा खुङ्खार एउटा चाहिँ के थियो, यल्जी भन्ने ग्रुप थियो, लाली गुराँस भन्ने ग्रुप थियो। खुङ्खार केरा नाम चाहिँ लाली गुराँस थियो, काम चाहिँ केही न केही कुरा, जनतालाई दुःख दिने। र त्यो कसबाट, पोलिटिकल पार्टिजहरूबाट प्रोटेक्टेड। कस्तो दुर्भाग्य हेर्नुहोस्, पोलिटिकल पार्टिजबाट प्रोटेक्टेड। हामीले त्यहाँ अपरेसन सुरु गर्यौँ। अपरेसन सुरु गरेपछि भागाभाग भए, कसैलाई कानुनको दायरामा लिएर आयौँ, पक्र्यौँ, कानुन अनुसारले, एक्जिस्टिङ कानुनले जे भनेको छ त्यो अनुसार कारवाही गर्यौँ। अनि मलाई आउँछ फोन, देशको उपप्रधान तथा परराष्ट्र मन्त्रीको फोन आउँछ। खरेलजी, हजुर जय नेपाल। अफकोर्स आफ्नो चाहिँ ऊ त रेस्पेक्ट गर्ने कुरा यहाँले रेस्पेक्ट गर्नुपर्छ। जय नेपाल हजुर, ती मेरा भाइहरूलाई त तपाईँले निकै तर्साउनु भएछ। म तपाईँहरूसँग आई एम स्पिकिङ फ्रम माई हार्ट है, आई एम नट स्पिकिङ फ्रम माई माइन्ड। तपाईँले त मेरा भाइहरूलाई निकै दुःख दिनुभएको छ, भाइहरू त त्रसित भएछ। को हजुर? मलाई त थाहा भइसक्यो त्यो को भन्ने। को हजुर? ए हजुर, तिनीहरू त भाइ होइन हजुर, तिनीहरू त गुन्डा अपराधी हुन् हजुर। ल हेर्नुहोस्, मैले त्यो भनेपछि अनि उहाँले, मान्छेको त हो नि एउटा नेचर त हो नि, पारा त अलिअलि त्यो चाहिँ मर्क्युरी लेभल त माथि बढिहाल्छ नि, म पनि त्यही हुँ। उहाँले के भन्नुभयो भने, खरेलजी तपाईँ मलाई, म चाहिँदैन तपाईँलाई। हेर्नुहोस् है, त्यो मेन्टालिटी
इनइफेक्टिभ लिडरहरूको मेन्टालिटी। तपाईँलाई म चाहिँदैन। आहा, कस्तो राम्रो सोध्नु भएछ है। मैले भने म त अहिले पोखरामा छु, मेरो प्रार्थना भगवानसँग, मेरो प्रार्थना तपाईँ देशको प्रधानमन्त्री हुनुहोस् र तपाईँ चाहिँदैन। मेरो प्रार्थना तपाईँ यो देशको प्रधानमन्त्री चाहिँ हुनुहोस्, तपाईँसँग मलाई कुनै केही लिनु छैन। म नेपाल प्रहरी जवानमा आएको मान्छे, काभ्रेको किसानको छोरो, म एसपी भइसकेँ। तपाईँसँग मेरो केही लिनु दिनु छैन, तर कानुनले दिएको को गर्छु भनेपछि त्यसो भए तपाईँ मबाट केही एक्सपेक्ट गर्नुहुन्न, मैले तपाईँलाई के गर्नुहुन्न भनेपछि मेरो पनि अलिकति यो म पनि अलिकति त्यो बेलामा इमोसनल्ली इन्टेलिजेन्ट थिइनँ है। मान्छे चाहिँ तपाईँहरू चाहिँ इमोसनल्ली इन्टेलिजेन्ट हुनुहोस् है। त्यो आफ्नो इमोसनलाई कसरी कन्ट्रोल गर्ने, कसरी कन्ट्रोल भन्दा नि म्यानेज कसरी गर्ने, इट्स भेरी इम्पोर्टेन्ट है। आफ्नो इमोसन त आउँछ नि, तपाईँमा एङ्गर आउँछ, तपाईँमा फ्रस्ट्रेसन आउँछ, तपाईँमा डिप्रेसन आउँछ, तपाईँमा यी सबै चिजहरू तपाईँको बिहेभियरको इमोसनलाई चाहिँ त्यो म्यानेज गर्न सिक्नुहोस्, अहिलेदेखि नै सिक्नुहोस्। र इमोसनल इन्टेलिजेन्स यहाँ चाहिँ रविन्द्र सर पनि आउनु भएको छ। उहाँलाई मेरो के रिक्वेस्ट छ भने आफ्ना सबै चाहिँ कार्यकर्ता साथीहरू कलिग्सहरूलाई चाहिँ इमोसनल इन्टेलिजेन्सको बारेमा पनि एउटा सेसन चाहिँ गराउनुहोस्। नट ओन्ली रविन्द्र सरको पार्टी, यो नेपाली काङ्ग्रेसलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, कम्युनिस्ट पार्टीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, फर्म सबैलाई इमोसनललाई कसरी म्यानेज गर्ने भन्ने त्यो इम्पोर्टेन्ट। म इमोसनल्ली इन्टेलिजेन्ट नभएको वख्ता मैले एउटा के भने त्यो पछि म यहाँहरूलाई सेर्छु। मैले के भने, हजुर उप प्रधानमन्त्रीज्यू, उहाँले अलिकता रिसाएर भनेपछि तपाईँले मलाई केही पनि हल्लाउन सक्नुहुन्न, तपाईँले जाने गर्नुहोस् भन्दै मेरो तर तपाईँको इलिगल अर्डर मान्दिनँ। तपाईँले जाने गर्नुहोस् भने उहाँले फोन ड्याममा राख्नुभयो। उहाँले त्यो एक्सपेक्टै गर्नु भएको थिएन। यहाँ त हाम्रो के छौँ, हाम्रो चलन के छ सबै प्रोफेसनमा। हजुर त म गरिहाल्छु नि, म गरिहाल्छु, हजुरको आदेश आएपछि पुगिहाल्यो नि मलाई। दुर्भाग्य हेर्नुहोस् त, कानुनको आदेश नमानिकन व्यक्तिको आदेश मान्ने, कानुनको आदेश मान्नु पर्यो। हाम्रो टेन्डेन्सी के छ, तर मलाई खुसी लागेको छ कोही अफिसरहरू, कोही ब्युरोक्रेट्सहरू, कोही पोलिटिसियन्सहरू आफ्नो विवेक पनि प्रयोग गरेका छन्, हामीले देखेको विवेक अनुसार काम गर्छ। त्यो गरेर उहाँले फोन ड्राममा राखिदिनु भयो। 1 मिनटमा 2 मिनटमा त अर्को फोन मलाई ढर्र घन्टी बजिगयो। घन्टी आयो, हेड क्वार्टरबाट घन्टी बज्यो। के गरे दिदीलाई यस्तो, खरेल तिमीले के गरे दिदीलाई यस्तो? दिदीलाई बोल्ने तरिका त्यही हो। अब सर, अब मैले चाहिँ के अरे अपराधीलाई म छोड्दिनँ भने म छोड्दा पनि छोड्दिनँ। अब अलिअलि म पनि इमोसनमा आएँ होला, इमोसनल्ली इन्टेलिजेन्ट भइन होला, मैले जवाफ दिएँ हजुर। अब हजुरलाई चित्त बुझ्दैन, मलाई यहाँबाट हटाउँ, अर्को एसपी ल्याउँ भन्ने मैले के फरक पर्यो? त्यो एउटा चाहिँ सेक्रिफाइस चाहिँ यहाँ तपाईँ हामीले गर्न सक्नुपर्छ। अनि उहाँ पनि हेड क्वार्टरको चाहिँ बस पनि खुब रिसाउनु भयो, ड्याममा हालिदिनु भयो। तर के त भन्दाखेरि यदि तपाईँ आफ्नो राइट ट्र्याकमा हुनुहुन्छ, यदि तपाईँ प्रोफेसनल्ली अगाडि बढ्नु भएको छ, यदि तपाईँले आफ्नो इन्टिग्रिटी, अनेस्टी, आफ्नो प्रोफेसन इथिक्सलाई कम्प्रोमाइज गर्नु भएको छैन भने तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन। This applies not only in Nepal police, this applies in all profession. यहाँहरूलाई मैले यो अर्को 2टा एक्सपिरियन्सहरू सेयर गरेँ, लिडरसिपको बारेमा यो यहाँहरूलाई सेयर गरेँ र यहाँहरूलाई इन्करेज पनि गरेँ। यहाँहरूलाई चाहिँ मैले के गरेँ, इन्करेज गरेँ। आई एम अर्जिङ यु टु बिकम अ इफेक्टिभ लिडर। यदि सक्नुहुन्न, त्यसमा कम्प्रोमाइज गर्न सक्नुहुन्न भने छोडिदिनुहोस्, अहिले नै छोडिदिनुहोस्, अर्को एउटा प्रोफेसनमा लाग्नुहोस्। तर गर्न त्यसमा तपाईँले स्टिक हुन सक्नुहुन्छ, सत्यको पछाडि लाग्न सक्नुहुन्छ, कोहीसँग कम्प्रोमाइज गर्नुहुन्न। सबभन्दा पहिलो राष्ट्र, त्यसपछि के त भन्दाखेरि आफ्नो संस्था, त्यसपछि ब्ला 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 ब्ला। पहिलो राष्ट्रलाई शिरमा राखेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भने गो अहेड, नत्र समय खेर नफाल्नुहोस्, समय खेर नफाल्नुहोस्, आफ्नो प्रोफेसनमा लाग्नुहोस्। मैले यो सिकेको, मलाई यो इन्स्पायर मैले कहाँ भएको भन्दाखेरि नेपालमा धेरै मान्छेहरूले मलाई यो कुरा इन्टरेक्सनमा भयो। त्यसमध्ये एउटा म इन्डियामा हुँदाखेरि, इन्डियामा आइपिएस ट्रेनिङ गर्दाखेरि टिएन सेसनले एउटा चाहिँ हाम्रो इन्टरेक्सन सेसनमा यो भनेको कुरा सुन्दाखेरि म एकदम इन्स्पायर भएँ।
उहाँले के भन्नुभएको थियो भने सबै आइपिएस पुलिस अफिसरलाई राखेर 77 जना हामी थियौँ आइपिएस पुलिस अफिसरहरू। नेपालबाट हामी 5 जना चाहिँ सहभागी थियौँ, भुटानको थियो। त्यो चाहिँ ट्रेनिङमा उहाँले के भन्नु भने तिमीहरू त युनिफर्म लगाएको मान्छे, युनिक मान्छे, सबैले देख्ने बित्तिकै यो पुलिस हो भनेर चिन्छ। तिमीहरू नेभर कम्प्रोमाइज विथ क्राइम क्रिमिनल्स एन्ड स्मगलर्स, नेभर कम्प्रोमाइज। यदि उनीहरूसँग कम्प्रोमाइज गरेर आफ्नो व्यक्तिगत स्वार्थको लागि, तिमीहरू पैसा कमाउनको लागि अथवा व्यक्तिगत स्वार्थको लागि अथवा आफ्नै प्रहरीभित्रको लागि चाहिँ के त भन्दाखेरि चाहिँ अन्याय अत्याचार गरेर कमिसन खानको लागि यदि तिमीहरू जागिर खान्छौ भने अहिले राजीनामा दियो। तर युनिफर्म लाउँछौ भने यसको चाहिँ इज्जत, यसको प्रतिष्ठामा आँच आउने काम नगर। पैसा कमाउन मन छ भने जाऊ तिमीहरू दिल्लीको एउटा कोर एरियामा गएर पान पसलको दोकान थाप। तिमीले त्यो प्रहरीको तलब भन्दा त्यसबाट बढी पैसा कमाउँछौ। तर युनिफर्म लगाइन्जेलसम्म यो पेसामा बसिसक्नु, डु नट कम्प्रोमाइज विथ क्राइम क्रिमिनल्स एन्ड स्मगलर्स एन्ड अलवेज से नो टु इलिगल अर्डर्स भनेर उहाँले भनेको मलाई अहिलेसँग पनि के त भन्दाखेरि ताजै छ, स्मरणमा छु र भोलिका दिनहरूमा पनि म यसमा यो कहिले पनि कम्प्रोमाइज गर्दै छैन। करप्सन इज ऱ्याम्पेन्ट, करप्सन इज एभ्रिवेयर मैले यही भनेको थिएँ। नेपाल करप्सन इन्डेक्समा 2018 को करप्सन इन्डेक्समा नेपालको पोजिसन कुन छ? संसारमा नन करप्ट कन्ट्रिजहरूमा को पर्छ? न्युजिल्यान्ड पर्छ, स्क्यान्डिनेभियन कन्ट्रिज पर्छ, सिङ्गापुरहरू पर्छ। तर करप्सन एकदम करप्ट कन्ट्रिजहरूमा के पर्छ? जुन चाहिँ भनौँ न सिरियादेखि लिएर, सोमालियादेखि लिएर, अफगानिस्तानदेखि लिएर नेपाल पनि एउटा चाहिँ के थोरै राम्रै नेपाल पास भएको छैन। जुन पास हुनुपर्ने पास भएको छ। यसको अर्थ के हो भने करप्सन इज एभ्रिवेयर। पुलिसमा छ, ब्युरोक्रेसीमा छ, पोलिटिसियनहरूमा चाहिँ दे आर भेरी करप्ट, मोस्ट अफ देम, मेजोरिटी आर करप्ट। अहिले हेर्नु भएको छ नि तपाईँहरूले सिंहदरबार, अर्को चाहिँ के प्रोभिन्स, तल के लोकल लेभलमा हेर्नुहोस् त कति ठुलो प्रत्येक दिन हेर्नुहोस् त हतियार दुरुपयोग अनुसन्धानले सानो माछा पक्राइ। अब ठुलो माछा पनि अब पक्रिन्छ होला भने हामी अप्टिमिस्ट हुनु पर्यो, पेसिमिस्ट हुनु भएन। पक्रेला भन्ने आशा गरेको छु। वाइट बडीका करप्सनमा इन्भल्भ मान्छे पक्रिन्छ भन्ने आशा हामीले गरेको छौँ। कानुनको दायराभित्र आउँछ भन्ने आशा गरेका छौँ। त्यो जग्गा प्रकरणकामा इन्भल्भ मान्छे, त्यो करप्ट मान्छेहरू पक्रिन्छन्, कानुनको दायरामा आउँछन् भन्ने हामीले आशा गरेका छौँ। 33 किलो सुनमा को चाहिँ करप्ट मान्छेहरू जसले चाहिँ यसलाई संस्थागत बनाए ती सबै कानुनको दायरामा आउँछन् भन्ने कुरामा हामीले विश्वास हामीले लिएको छु। मैले चाहिँ लिएको छु। कोही पनि छुट्दैन भन्ने कुरामा म अझ पनि अप्टिमिस्ट छु। तर नेपाल प्रहरीकै तपाईँहरूले नेपाल प्रहरीलाई नै एउटा सोध्नु भएको हिसाबले नेपाल प्रहरीभित्रको त्यो करप्सनको लागि, करप्सन कन्ट्रोलको लागि एउटा विल पावर भएको एउटा लिडर, इफेक्टिभ लिडर, ट्रान्सपरेन्ट लिडर जसको करियर ट्र्याकिङ सुरुदेखि नै ऊ के छ, क्लिन छ, त्यस्तो मान्छे कुनै पनि ठाउँको लिडर हो अथवा होल संस्थाको लिडर हो भने करप्सन स्वतः के हुन्छ मिनिमाइज हुन्छ। करप्सन इलिमिनेट गर्न सकिँदैन। आई मस्ट बी भेरी रियलिस्टिक टु यु। तर मिटिगेट गर्न सकिन्छ। तर के हुनु पर्यो? त्यो लिडर के हुनु पर्यो? नन करप्ट हुनु पर्यो। सुरुदेखि नै उसको चाहिँ ग्रुमिङ त्यसरी आएको हुनु पर्यो। यहाँ त दुर्भाग्य के छ, आफू सुन तस्करसँग महिनावारी खाने, रक्तचन्दनसँग महिनावारी खाने, क्यासिनोसँग महिनावारी खाने, त्यो म्यान पावरसँग महिनावारी खाने र अरूलाई करप्सन नगर भन्ने सुहाउँदैन। र तलका मान्छेहरूले पनि बुझेका हुन्छन्। 75,000 पुलिसले बुझेको हुन्छ, उसलाई सबै इतिहास थाहा छ। रमेश खरेल कतिको करप्ट हो भन्ने कुरा 75,000 पुलिसलाई थाहा छ र रमेश खरेलले ढाँट्न सक्दैन। त्यो 75,000लाई थाहा छ, 3 करोड नेपालीलाई थाहा छ। त्यसकारणले मेरो भनाइ एउटा भनाइ छ नि, एन आर्मी अफ सिप लेड बाई लाइन क्यान डिफिट आर्मी अफ लाइन लेड बाई सिप। त्यसकारणले लिडर मुहान सफा हुनुपर्छ। मुहान सफा भएन भने
तल जति कराए पनि केही हुनेवाला छैन। मुहान सफा नहुने, विभिन्न स्क्यान्डलहरू आउने, आफ्नो रोजाइको मान्छेलाई चाहिँ देशलाई बन्धक बनाएर सबै चिज दिइदिने अनि करप्ट गर्ने मान्छेको अनुहार हेरिदिन भन्ने। वरिपरि करप्ट मान्छेहरूको चाहिँ के त भन्दाखेरि त्यसरी हुँदैन। र नेपाल प्रहरीमा के छ भन्दाखेरि करप्सन छ, तर नेपाल प्रहरीका अहिलेका प्रोमिसिङ अफिसरहरू यस्ता छन् कि यसलाई कसरी न्यूनीकरण गर्नेमा लागि परेका छन्। यङ अफिसरहरूलाई उनीहरूलाई हामीले ग्रुमिङ गर्न सक्नुपर्छ। तपाईँ हामी सबै मिलेर ग्रुमिङ गर्न सक्नुपर्छ। तपाईँ हामीले उसलाई प्रोटेक्ट गर्नुपर्छ। तपाईँ हामीले उसलाई इन्करेज गर्न सक्नुपर्छ, न कि त्यस्ता मान्छेहरूलाई साइडलाइन गराउने होइन। त्यस्ता मान्छेलाई इन्करेज, त्यस्तो मान्छे के हुन्छ, दे आर प्राउड। त्यस्ता मान्छे एरोगेन्ट हुँदैन तर प्राउड चाहिँ हुन्छ। त्यस्तो प्राउड मान्छेहरूलाई हामीले प्रोटेक्ट गर्न सकेनौँ भने त्यो मान्छेहरू कसैको घरमा पनि जाँदैन, कसैका मलाई प्रमोसन गर्दै, कसैलाई मलाई सरुवा गर्दै भनेर नि जाँदैन। कुनै नेताको श्रीमतीका पनि बर्थडेमा यत्रो फुलको गुच्छा लिएर पनि जाँदैन। त्यसलाई प्रोटेक्ट गर्ने तपाईँ हामी 3 करोड नेपाली जनताले त्यस्तो प्रोटेक्ट गर्न सक्यौँ भने हुन्छ, कन्ट्रोल मिटिगेट गर्न सकिन्छ। एउटा उदाहरण यहाँलाई दिउँ, कस्तो छ यो दुर्भाग्य, यो नेक्सस कस्तो छ भने टेरिबल नेक्सस। एउटा घटना, म कुनै ठाउँको एउटा घटना यहाँहरूलाई सेयर गर्छु, यथार्थ घटना। के भएको छ, एउटा जिल्लाको घटना। त्यो जिल्लामा त के हुन्छ, सबै हुन्छ नि, हाकिम सबै हुन्छ नि। हाकिम पनि हुन्छ, त्यहाँ स्मगलर पनि हुन्छ, त्यो नेक्सस, त्यहाँ पोलिटिसियन पनि हुन्छ, त्यहाँ पुलिस अफिसर पनि हुन्छ। उनीहरू एक ठाउँमा के हुन्छन्, तास खेल्छन् बिदाको दिनमा, अथवा 4 कहिले बज्ला र जाउँला भनेर तास खेल्या हुन्छ। र त्यही ठाउँबाट के हुन्छ, करप्ट मेन्टालिटीका चाहिँ अपराधिक मेन्टालिटीका मान्छेहरूले के गर्छ, मेजोरिटी भोट उनीहरूले के गर्छ, तीबाट के गर्छ, एउटा मान्छेको, एउटा नाबालकको अपहरण हुन्छ, नाबालकको अपहरण हुन्छ। तीबाट ऱ्यान्समको लागि डिमान्ड गरिन्छ। ती ऱ्यान्सम चाहिँ ऊ हुन्छ, यति पैसा दिएपछि छोडिदिन्छु भन्ने हुन्छ। ती ऱ्यान्सम के हुन्छ, अनि बाँडचुँड गरिन्छ। यो नेक्सस, यो देशको यो नेक्ससलाई हामीले तोड्न सकेनौँ भने तपाईँ हामीले सोचेको के हो, जुन ठाउँमा करप्ट हुन्छ त्यहाँ अपराधीहरू बढी प्रवेश गर्छन्, किनभने किन्न सकिन्छ। अपराधीहरू प्रोटेक्टेड हुन्छ त्यस्तो ठाउँमा, स्मगलरहरू प्रोटेक्टेड हुन्छ त्यस्तो ठाउँमा। त्यस्तो ठाउँमा मान्छेहरूले इन्भेस्ट गर्दैन, विदेशीहरू आएर इन्भेस्ट गर्दैन। जुन ठाउँमा करप्सन कम हुन्छ यसको असर हेर्नुहोस् है, सबैतिर यसको चाहिँ असर पर्छ। लेस करप्ट, इन्फ्लुएन्स गर्न नसक्ने अफिसर, इन्फ्लुएन्स गर्न नसक्ने ब्युरोक्राट्स, इन्फ्लुएन्स गर्न अननेसेसरीली इन्फ्लुएन्स गर्न नसक्ने पोलिटिसियन भयो भने के हुन्छ, त्यहाँ के हुन्छ, यु विल सी द चेन्जेस। कुनै जिल्लामा हेर्नुहोस् त, एउटा राम्रो सक्षम एसपी जाने बित्तिकै जिल्लामा शान्ति सुरक्षा अमन चयन कायम हुन्छ। रिसोर्सेस त्यही हो, ह्युमन क्यापिटल त्यही हो, इक्विपमेन्ट त्यही हो, तर त्यो लिडरको एउटा मेन्टालिटीले, त्यो लिडरको एउटा विल पावरले, त्यो लिडरको एउटा ट्रान्सपेरेन्ट एउटा चाहिँ ट्रेटले गर्दाखेरि के हुन्छ, त्यो लिडरको अनकम्प्रोमाइजिङ एटिट्युड विथ क्रिमिनल्स, स्मगलर्स, के हुन्छ, त्यो जिल्ला शान्त हुन्छ, अपराधी भागाभाग हुन्छ। त्यही जिल्लामा अर्को एसपी जान्छ, के हुन्छ, फेरि गुर्र जम्मा हुन्छ, वरिपरि हुन्छ, त्यस्तै अपराधीहरू भेटिन्छ, त्यस्तै अपराधीसँग फोटो सेसन सुरु हुन्छ। हुन त म पनि एउटा एसपी, काठमाडौँको एसएसपी हुँदाखेरि एउटा ठुलो गुन्डासँग फोटो खिचेछु, मैले पनि अनमोइङली खिचेछु। तीको त्यो डिएसपीलाई थाहा थियो, अनि पछि मलाई एउटा तपाईँहरू जस्तै एउटा नागरिकले, तपाईँ त यो त अपराधीसँग फोटो खिचिरहनु भएको छ, मलाई ठ्याक्क भयो। तुरन्त त्यसलाई 1 घन्टामा ल्या भने 1 घन्टामा ल्याएर कानुन अनुसार कारवाही गरियो। कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। त्यस कारणले एउटा चाहिँ विल पावर चाहिँ चाहिन्छ, र त्यसलाई, त्यो पर्सनालिटीलाई एउटा रिवार्ड दिन सक्नुपर्छ। स्टेटले त्यसलाई रिवार्ड दिन सक्नुपर्छ, त्यसको रिकग्निसन हुनुपर्छ। त्यसको पुलिस अफिसरहरू, तपाईँले पुलिस अफिसरलाई सोधेको हुनाले रिकग्निसन हुनुपर्छ, प्रोटेक्ट हुनुपर्छ। तर दुर्भाग्य के देखिएको छ भने त्यस्ता मान्छेहरू प्रमोसनमा पछि परिरहेका छन्,
त्यस्ता मान्छे त्यस्ता अफिसरहरूलाई चाहिँ झुटो एलिगेसन लगाएर चाहिँ किनभने जेलमा पनि हालिदिएको छ। घटनाहरू तपाईँहरूलाई थाहा छ। जो चाकडी गर्छ, जो नेताका एउटा यस्तो टेन्डेन्सी कस्तो छ थाहा छ नेपाल पुलिसहरूको? चट्ट चाहिँ उनीहरूको चाहिँ कतिपय माथिमा चाहिँ सिभिल गाडी हुन्छ, त्यो सिभिल गाडीमा आफ्नो चाहिँ अनुहार चेन्ज गरेर दौडधुपमै लागिरहेको हुन्छ, कुन नेताका कुन नेताका कुन नेताका। त्यस्तो मान्छेले त्यस्तो अब्लिगेसन बोकेको मान्छेबाट वाट यु एक्सपेक्ट, नेसनले के एक्सपेक्ट गर्ने? तर त्यसैले तपाईँहरूलाई म के गर्छु, इन्करेज गर्छु, तपाईँहरू यस्तो लिडर बन्नुहोस्, इफेक्टिभ लिडर बन्नुहोस्, त्यस्ता मान्छेलाई भनिदिनुहोस् म चेन अफ कमान्डलाई रेस्पेक्ट गर्छु, म तपाईँ मेरो घरमा नआउनुहोस् भन्ने त्यो नेताहरू तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने तपाईँहरू त पोलिटिक्समा लाग्नुहुन्छ, मलाई थाहा छ। म त पोलिटिक्समा लाग्दिनँ। तपाईँहरू पोलिटिक्समा लागेर तपाईँहरू नै हुने हो भोलिको प्रधानमन्त्री मन्त्री। तपाईँहरूले के भनिदिनुहोस् भने त्यो 4वटा लेखेको छ मेरिटोक्रेसीलाई चाहिँ रेस्पेक्ट गरिदिनुहोस्। त्यो आउने मान्छे चाकरीबाज हो, त्यो अपर्चुनिस्ट हो, त्यसलाई आफ्नो चाहिँ घरमा चाहिँ के त तपाईँ नजानुहोस् है, तपाईँ जानुहोस्, तपाईँ मका नआउनुहोस् भन्ने त्यो हैसियत तपाईँ हामीमा त्यो डेभलप गर्नुपर्छ। मैले आई होप आई हेभ आन्सर युर क्वेरिज। तत्कालीन समयमा हजुरलाई जसरी इलिगल अर्डरहरू आइरहेको थियो, पोलिटिकल इन्टरफेरेन्स आइरहेको थियो, हो त्यतिखेर हजुरले त्यो सर्टेन रेकर्ड अथवा सर्टेन प्रुफ, सर्टेन एभिडेन्स है त्यसलाई फ्ल्यास आउट गरिदिएको भए अझ राम्रो हुन्थ्यो के? अब त्यो त्यस्तो कुराबाट के भइहाल्छ, एक्सपोज भइहाल्छ। म त्यो त्यस्तो काम चाहिँ म गर्दिनँ, अहिले पनि, हिजो पनि गरेन, आज पनि म गर्दिनँ। तर यस्तै मौका पाएमा भन्छु, यो पनि एउटा एक्सपोज त हो नि होइन, यस्तो भएका भन्छ। तर म रेकर्ड गर्ने, यो गर्ने त्यस्तो काम त्यो चाहिँ कि म पहिल्यै भन्छु, ल तपाईँको कुरा म रेकर्ड गर्दैछु है भन्छु। कतिपय तपाईँहरूले मलाई फोन गर्नुभयो भने म तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ स्पिकर अन गर्दाखेरि म सोधेर मात्र गर्छु, म स्पिकर अन गर्दैछु है। मका 2-3जना साथी, रविन्द्र सरले कहिलेकाहीँ मलाई फोन गर्नुभयो भने म 2-3जना साथीहरू हुन्छन् मसँग, ल रविन्द्र सरको फोन आयो, सबैले कुरा सुन्नुभयो है भनेर चाहिँ के त भन्दाखेरि रविन्द्र सरको स्पिकर अन गरेर रविन्द्र सर मैले स्पिकर अन गरेको छु भनेर आदेश दिन्छु अनि म स्पिकर अन गर्छु। त्यो चाहिँ गर्नु, त्यो इमान्दारिता सो गर्नुपर्छ, त्यो इमान्दारिता चाहिँ सो गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो जुन नराम्रो इन्टरफेरेन्स आइरहेछ नि त्यस्तो बेलामा त्यस्तो मान्छे कतिलाई त रहेनछन् पोलिटिसियन, तिनीहरूलाई फ्ल्यास आउट गरिदिनुको लागि आज मैले गरिदिइहालेँ नि फ्ल्यास। तर एउटा कुरा है, कुनै अफिसरहरू जो चाहिँ एउटा लाइन मोडमा बाँचे अफिसर हुन्छ नि, अफिसर एउटा उदाहरण छ यार, तपाईँहरूलाई मैले यो सेयर गर्नुपर्ने हुन्छ। म पर्सा जिल्लामा हुँदाखेरिको एउटा उदाहरण, त्यो बेलाको सिटिङ मिनिस्टरलाई इन्डाइक्ट गर्दाखेरिको तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। म लामो त्यसमा भन्दिनँ, इन्डाइक्ट गरियो, मैले कति प्रेसर, सिटिङ मिनिस्टरलाई इन्डाइक्ट गर्दाखेरि कति ठुलो प्रेसर गर्नु पर्यो होला। तर पछि मलाई सिभिल उसमा चाहिँ मलाई काठमाडौँमा बोलाइयो, म गएँ है। त्यो बेलामा मेरो लिडर हुनुहुन्थ्यो, इफेक्टिभ लिडर रविन्द्र प्रताप शाह हुनुहुन्थ्यो, इफेक्टिभ लिडर। उहाँले मलाई त्यो सबै 3-4जना देशको प्रमुख मान्छेहरूको अगाडि मलाई चाहिँ के त भन्दाखेरि मलाई डाइरेक्ट मेरो पर्सनालिटीले गर्दा डाइरेक्ट त कसैले भन्दै सक्दैनथे है, घुमाएर भन्थे। घुमाएर भन्दाखेरि उहाँले त्यो घुमाएर भन्दै उहाँले चाहिँ फलानु प्रधानमन्त्रीज्यू रमेश खरेलले यो गर्दैन भनेर उहाँले के गरिदिनु भयो, मेरो स्ट्यान्ड लिनु। यो के हो, लिडरले के गरेको, प्रोटेक्ट गरेको, इफेक्टिभ लिडरले प्रोटेक्ट गरेको। त्यस्तो बेलामा लिडर कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको फलोवर्सहरू भनौँ अथवा तपाईँको कलिग्सहरूले केही गलत गर्यो भने त्यो जिम्मा तपाईँले लिनुपर्छ। लिडरमा त्यो खुबी हुनुपर्छ, इफेक्टिभ लिडर। यदि उनीहरूले राम्रो काम गर्यो भने त्यो क्रेडिट उनीहरूलाई दिन सक्नुपर्छ। त्यो लिडर, इफेक्टिभ लिडर त्यस्तो। त्यो बेलामा रविन्द्र प्रताप सरले मलाई चाहिँ त्यो सिटिङ मिनिस्टरलाई चाहिँ कारवाही गर्दाखेरि सबैको अगाडि उभिएर प्रधानमन्त्रीज्यू रमेश खरेलले यसमा कम्प्रोमाइज गर्दैन, रमेश खरेलले अब गरिसक्यो भनेर उहाँले त्यो भन्दाखेरि मलाई कति ठुलो सपोर्ट भयो। भन्नु त म भन्थेँ नै, भन्नु त म हाँसी भन्थेँ, भन्नु त म छोड्दैन थिएँ, यथार्थ कुरा त म बोल्ने। तर त्यसमा मैले बोल्नु अगाडि एउटा चाहिँ देशको एउटा चाहिँ चिफले त्यसरी भनिदिँदाखेरि के भयो, त्यो मेरो मोराल त झन् हाई भयो। मैले त अझ खोज्न थालेँ, को छ अब सिटिङ मिनिस्टर पर्सामा भनेर खोज्न थालेँ, अपराध गरेका को छन् भनेर। त्यस्तो इफेक्टिभ लिडर तपाईँहरू हुनु होला, तपाईँहरूलाई मेरो शुभकामना छ। जुन निर्मला हत्याकाण्ड थियो त्यो चाहिँ
त्यसको प्रमाणहरू चाहिँ नष्ट गरेर अपराधीलाई उम्काउनुलाई चाहिँ चान्स दिया हो कि त्यो अपराध पत्ता नलाग्यो हो? तपाईँलाई यो विषयमा चाहिँ के लाग्छ? अलिकति मलाई जिज्ञासा तपाईँ मैले हार्टबाट बोल्छु, म माइन्डबाट बोल्दिनँ भनेर मैले भनेको थिएँ। त्यसमा केही कमी कमजोरी नेपाल प्रहरीको भएकै हो, तर पछि नामै लिन्छु। अङ्गुर जीसी भन्ने एउटा सक्षम डिएसपी गरेर त्यहाँ के गरेको छ, सिआइबी जस्तो एउटा चाहिँ संस्थाको सिबिआईको अङ्गुर जीसीले गरेर त्यहाँ अनुसन्धान गरेको छ। हेर्दै जानु होला, म गलत पनि हुन सक्छु है। फेरि त्यसमा मैले कसैले राम्रो मैले चाहिँ म ब्लाइन्डली मैले कसैको सपोर्ट गर्दिनँ, मैले गर्नु पनि हुँदैन, मेरो धर्मले त्यो मान्दैन। तर हेर्दै गर्नु होला, अब अङ्गुर जीसी त अहिले विभिन्न कारणले निलम्बित भएको छ। अङ्गुर जीसीले गरेको इन्भेस्टिगेसन नै पछि के गर्छ, अपराधी त्यो लिङ्कबाटै अपराधी पत्ता लाग्छ, त्यो हेरिरहनु होला। तर उप्रति अन्याय भएको छ, उप्रति निलम्बन गरेर अन्याय भएको छ। यसमा मैले यति मात्र भने, मेरो आफ्नो पर्सनल, मैले आफूले पनि म नेपाल प्रहरीमा नहुँदाखेरि पनि मैले त्यो इन्भेस्टिगेसनको प्रत्येक चाहिँ स्टेप्सहरू मैले फलो गरिरहेको छु। म गलत पनि हुन सक्छु, फेरि भन्दैछु यहाँहरूलाई। तर मेरो 29 वर्षको अनुभवले अङ्गुर जीसीले जुन हिसाबले लिङ्क गर्दै गर्दै गएको छ, त्यसैबाट अपराधी पत्ता लाग्छ। र नेपाल प्रहरीले त्यो के अरे अपराधीलाई लुकाउनु खोजेको चाहिँ छैन। आई मस्ट बी अनेस्ट बिफोर अल अफ यु, लुकाउनु खोजेको छैन। यहाँ चाहिँ विभिन्न आछ नि, लुकाउनु खोजेको ठुलो मान्छे पर्यो होला भन्ने, त्यो चाहिँ होइन। यो पर्टिकुलर केसमा चाहिँ होइन भन्ने मेरो आफ्नो बुझाइ छ। एज अ 29 वर्षको इन्भेस्टिगेटरको हिसाबले तपाईँको मैले जवाफ दिएछु। सँग हजुरको मैले इन्टरभ्यू हेरेको थिएँ, त्यहाँ चाहिँ एउटा सन्दर्भ आएको थियो, नेता चाहिँ गुन्डासँग डराउने, गुन्डा पुलिससँग डराउने, पुलिस नेतासँग डराउने। यो ट्रायङ्गललाई हजुरले केही बुझाइदिन सक्नुहुन्छ? प्रोफेसनल पुलिस अफिसर कोहीसँग पनि डराउँदैन, तर अनप्रोफेसनल त डराइहाल्छ नि बाबा। उसले त कम्प्रोमाइज गरेरै गएको छ, ऊ त चाकडी गरेरै अगाडि बढेको छ, ऊ बुझाएरै अगाडि बढेको छ, ऊ त डराउने भइहाल्यो नि। तर बहादुर पुलिस अफिसर, प्रोफेसनल पुलिस अफिसर कोहीसँग पनि डराउँदैन। तर अब के गर्ने, अनफर्चुनेटली हामी त्यस्तै मान्छेहरू के भएको छन्, माथि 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 गइरहेको छन्। दुर्भाग्य, नट ओन्ली इन पुलिस सर्भिस, सबै प्रोफेसनमा हेर्नुहोस् त, कि गतिला मान्छे सबै ठाउँमा ठाउँ पाएका छन् त? छैनन्। दुर्भाग्य। यसैलाई हामीले के गर्नुपर्छ, तोड्नुपर्छ। यसैलाई हामीले चाहिँ के गर्नुपर्छ, ब्रेक गर्नुपर्छ। यो नेक्ससलाई ब्रेक गर्न सक्यो भने तपाईँले सोचेको, मैले सोचेको नेपाल बन्छ। अब हरेक हाम्रो कर्मचारी तन्त्र या पुलिस प्रशासन कुनैमा पनि इलिगल अर्डरलाई एक्सेप्ट गरेको छ नि, त्यसलाई मतलब कन्ट्रोल गर्ने के मेकानिजम हुनु छ, त्यसलाई सुधार्ने के हुनु पर्ला जस्तो लाग्छ? हेर्नुहोस्, आई एम नट द प्रोडक्ट अफ दिस सर्कमस्टान्सेस, आई एम द प्रोडक्ट अफ माई ओन डिसिजन। सेल्फ अवेर भएर यो गलत हो भन्ने चाहिँ आफूले आफूमा त्यो अवेर, सेल्फ अवेर, सेल्फ डिसिप्लिन, सेल्फ रेगुलेट हुन सक्यो भने सम्भव छ। अहिलेको कन्टेक्स्टमा एन्टी करेन्टमा बग्नुपर्छ। अहिलेको कन्टेक्स्टमा सुध्रियो भने तपाईँहरू चाहिँ मलाई लाग्छ देश सुध्रियो भने त तपाईँहरू रविन्द्र सरले पार्टी नै खोल्नु हुँदैन थियो। देश अलिकति वैकल्पिकको हिसाबले देशै अति बिग्रेर खोल्या त नि उहाँले। तपाईँहरू त्यसरी नै आउनु भएको थियो, अति बिग्रियो, अब यसलाई कसरी बनाउने भनेर तपाईँहरू उठ्नु भएको हो। देश राम्रो भएको भए त किन अर्को नयाँ नयाँ पार्टीहरू खोल्नु पर्थ्यो? त्यस कारणले आफू सेल्फ रेगुलेटेड, सेल्फ डिसिप्लिन, आफैले आफूलाई त थाहा छ नि यो गलत हो यो सही हो भन्ने त आफूले आफूलाई थाहा छ नि। आफूले आफूलाई ढाँट्नु हुँदैन र आफूलाई एकदम बलियो बनाएर, आफूलाई स्ट्रङ बनाएर जानुपर्छ। हेर्नुहोस्, ग्रुप बदमासहरूको 1000 जना बदमासहरूको ग्रुप सँगसँगै हिँड्नु हुँदैन, बरु एक्लै हिँड्नुपर्छ। बदमास छन् तपाईँलाई थाहा छ, 1000 जना छन्, तपाईँ एक्लै हुनुहुन्छ भने मेक स्योर द्याट यु वक एलोन। डोन्ट वक विथ द क्रिमिनल्स, डोन्ट वक विथ द करप्ट्स। यो तपाईँ एक्लै हिँड्नुहोस्, यु विल रिच द डेस्टिनेसन। लास्टमा एउटा भनाइ छ नि, सत्य नास्ति पारो धर्म भन्छ नि, यहाँहरूलाई थाहा छ नि, सत्य नास्ति पारो धर्म।
सबभन्दा ठुलो चिज के हो भने सबभन्दा ठुलो धर्म के हो एडहेरेन्स टु द ट्रुथ एडहेरेन्स टु ट्रुथ सबभन्दा ठुलो धर्म थियो त्यसमा चाहिँ तपाईहरु चाहिँ अडिग हुनु होला त्यो गट्स चाहिँ छ भन्नुभयो यदि चाहिँ अहिलेको अवस्थामै ती पार्टीहरूले राम्रो गरेको हो त्यसमा चाहिँ मेरो अलिकति विमति कि हाम्रो पार्टी चाहिँ 21औं शताब्दी अनुकूल चाहिँ वैचारिक रूपमा पनि एक उत्कृष्ट भएको हुनाले हामी रविन्द्र मिश्रले नबनाए पनि हामी बनाउँथ्यौँ भन्ने चाहिँ लागिरहेछ। मेरो प्रश्न चाहिँ वैदेशिक रोजगारीमा जानको लागि चाहिँ मेरो रिलेटिभ्स आउनुभयो गाउँ रुकुमदेखि अनि उहाँले चाहिँ बुझ्नु भएको मलेसिया जानलाई चाहिँ अहिले फ्री छ किनभने यसकै लागि गगन विष्टले धेरै लड्यो र धेरै पछि चाहिँ मलेसिया खुल्यो भन्ने चाहिँ उहाँमा रहेछ कन्सेप्ट। तर आइसकेपछि चाहिँ कुनै पनि म्यान पावरले चाहिँ बिना कस्ट चाहिँ नउडाउने रहेछ। 1.5 लाखदेखि अब स्यालेरी हेरेर त्यो स्यालेरी 1500 1800 जति बढ्दै जान्छ त्यति नै त्यसको चाहिँ कस्ट बढ्दो रहेछ। त्यस्तो अवस्थामा चाहिँ उहाँले मेरो नजरतिर हेर्नुभयो कि त्यत्रो पैसा लाग्दो रहेछ भनेपछि उहाँले मेरो नजरतिर हेर्नुभयो यही हो र भनेर सोद्धाखेरि हो नि यति नै हो कहाँ सित्तैमा त कहाँ उडाउने कुरै हुन्न भने त्यसमा पनि कम्पनीको उताको वैदेशिक कम्पनीले पनि सबै कुराहरू चाहिँ फ्री भनेको छ। भिजा फ्री भनेको छ टिकट फ्री भनेको छ एकोमोडेसन फ्री भनेको छ तैपनि यहाँ चाहिँ त्यत्रो चाहिँ पैसा तिर्नुपर्ने अवस्था रहेछ होइन। त्यो अवस्थामा चाहिँ मैले चाहिँ ठुलो हेर्नु बाहेक मैले केही देखिनँ र 10,000 को चाहिँ साइन एग्रिमेन्ट भयो ताकि 10,000 चाहिँ कस्ट लाग्यो 10,000 मात्र कस्ट हो भनेर चाहिँ एयरपोर्टमा देखाउनु पर्ने तर त्यति तिर्नुपर्ने बाध्यता आएर मैले केही गर्न सकिनँ। यसको मेरो ठाउँमा यदि तपाईँ हुनुहुन्थ्यो भने चाहिँ तपाईँले के गर्नुहुन्थ्यो ताकि चाहिँ यी समस्यालाई चाहिँ कम गर्ने र देशको चाहिँ नीति नियमलाई चाहिँ लागू गर्नको लागि मेरो ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो प्रश्न। एउटा तपाईले त्यसपछि के गर्नुभयो सम्बन्धित निकायमा केही कुराहरू यस्तो यस्तो हामीले त यस्तो यस्तो सुनेका थियौँ 1 पैसा लाग्दैन भनेर चाहिँ नेपाल सरकारले चाहिँ यसमा चाहिँ अनाउन्स गरेको थियो तर मेरो मान्छेले यति पैसा तिर्नु पर्यो भनेर कुनै ठाउँमा कुनै निकाय सम्बन्धित निकायमा चाहिँ कम्प्लेन गर्नुभयो। म त अब गोबरले विष्टलाई नै हटाउने यिनी भन्ने कुरो भए चाहिँ म कसलाई भन्नु अब हाम्रो पार्टी सरकारमा गए हुन्छ भन्ने होइन त्यसरी हुँदैन। मेरो यहाँलाई के छ भन्दाखेरि सम्बन्धित निकायमा गएर ढोका ढकढकाउनु चाहिँ पर्छ पिसफुल्ली है फेरि पिसफुल्ली ढोका ढकढकाउनु पर्छ। खोइ सरकार तिमीले त चाहिँ 1 पैसा नतिरिकन विदेश पठाउँछु भन्थ्यौ मेरो यो रुकुमको फलानु मान्छेले यति पैसा तिर्यो भनेर पिसफुल्ली जानुपर्छ आवाज उठाउनुपर्छ। अब त्यो उठाउनु भएको छैन भने प्लिज एउटा बनाउनुहोस् एउटा आवाज उठाउने एउटा तपाईँ यत्रो युथहरू हुनुहुन्छ जानुहोस् प्ले कार्ड बोक्नुहोस् प्रधानमन्त्री अथवा चाहिँ अहिलेको को मन्त्री हुनुहुन्छ त्यसमा चाहिँ यो विदेश पठाउने मन्त्रीको हुनुहुन्छ सो अगाडि प्ले कार्ड राख्नुहोस् यसरी चाहिँ तपाईँले यस्तो भन्दै हुनुहुन्थ्यो यति पैसा तिरेर गइरहेछ नेपाली गरिब नेपालीहरू भनेर उठाउनुहोस् शान्तपूर्वक गर्नुहोस् त्यो चाहिँ गर्नुपर्छ ढकढकाउनु चाहिँ पर्छ र यो जनतालाई जानकारी पनि गराउनुपर्छ 3 करोड नेपाली जनतालाई जानकारी गराउनुपर्छ। नेपाली जनता जनार्दन हुन् उनीहरूको हातमा छ। अब यसैलाई कन्टिन्यू गर्ने हो कि अथवा साँच्चीकै जनताको प्रति एउटा चाहिँ जिम्मेवार मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउने हो जनताहरूलाई चाहिँ के गर्नुपर्छ हामीले जनताप्रति विश्वास गर्नुपर्छ र मलाई विश्वास छ जनताहरू अहिले धेरै कन्सियस भइसकेका छन् है। जनतालाई को गलत को सही भन्ने जनताले बुझिसकेको छ र जनताले चाँडै नै त्यसरी के त निर्णय चाहिँ गर्छ। यसमा चाहिँ म ढुक्क छु समय आएपछि पुलिसप्रति चाहिँ एउटा नैतिकता नदेखेको धेरै न्युजहरू आइरहेको छ है। अस्ति नेपालमा चाहिँ त्यो फुच्चीहरूले एकदम के अरे विद्यार्थीहरूलाई भित्री गएर हानेको अनि त्यसपछि चाहिँ के अरे बसको खलासीहरूलाई खले भन्छ होइन बसको खलासी नै डन्ठे भनेर भनिदियो त्यो फरक आउँछ। अनि उसले डन्ठे भन्ने त उसँग एजुकेसन थिएन होइन ठिकै भयो तर पुलिससँग चाहिँ एउटा एजुकेसन हुनुपर्ने उसले चाहिँ खले भने हेरेर भन्नु नहुने हो होइन। अनि के हुन्छ यहाँ नैतिकता भन्नु साँच्चै पुलिसले नैतिकता नआएर तपाईँले म पूर्व प्रहरीलाई यहाँ बोलाउनु थियो नैतिकता हुन्छ सबैसँग मैले अघि भने नि सायद त्यो माइनोरिटीमा होला अथवा हामीले स्कुलिङ गलत गरिरहेको होला। पुलिस त झन् बढी रेस्पोन्सिबल हुनुपर्छ एउटा पोस्टमा बसेको मान्छे झन् रेस्पोन्सिबल हुनुपर्छ। उसले त झन् उसले गाली गरे पनि हाँसेर इमोसनली इन्टेलिजेन्ट भएर हाँसी के गर्नुपर्छ केही नबोलिकन के गर्नुपर्छ त्यसलाई ट्याकल म्यानेज गर्नुपर्छ। त्यसमा हामीले के गर्नुपर्छ अब तपाईँ कति वर्ष पुग्नुभयो अब पुलिसको इन्सपेक्टरमा फाइट गर्नुहोस् न है। मैले पहिला भने होइन धेरै तपाईँको हाम्रो बाजे तपाईँको एकदम फ्यान हुनुहुन्छ होइन
उसँग टक्कर गर्नुपर्छ भन्नुभयो है। अनि मैले भनेको बाजे म इन्सपेक्टर भयो भने अनि तपाईँको लागेको बाजे अहिले कम्युनिस्टमा हुन्छ होइन, सबै कम्युनिस्टको पार्टीलाई सबैलाई म सिधाएरै छोड्छु। त्यस्तो होइन, कानुनभन्दा माथि कोही हुँदैन। तपाईँलाई नेपालमा इन्सिस्ट के गर्छु, 21 वर्ष हुनुहुन्छ, अझ पनि नेपाल प्रहरी जवानमा तपाईँ जोइन गर्न सक्नुहुन्छ, नेपाल प्रहरीको असैमा तपाईँको क्वालिफिकेसन अनुसार जोइन गर्न सक्नुहुन्छ, इन्सपेक्टरमा जोइन गर्न सक्नुहुन्छ। मलाई अझ पनि गौरव छ, म नेपाल प्रहरीको प्रहरी जवानमा जोइन गरेको अझ पनि मलाई गौरव छ। तपाईँ पनि जोइन गर्नुहोस् र आफ्नो एउटा चाहिँ कुशलता, आफ्नो प्रोफेसनलिजम, इमान्दारिता सो गर्नुहोस्। यसरी नै बढ्ने हो, यसरी नै बढ्ने हो। अनि सर एकदम रिस्पेक्ट गरिन्छ होइन। अनि मैले सानो एउटा उसलाई पुलिसलाई भने है, तपाईँलाई एकदम रिस्पेक्ट गर्छु किनकि तपाईँ अलिकति तल पाएर पनि देशको यति ठुलो सेवा गर्नुहुन्छ होइन। अनि मेरो 2जना साथी चाहिँ एउटा इन्डियन आर्मी छ, एउटा नेपाल आर्मी छ, यसरी नेपाल पुलिस छ। अनि उसलाई चाहिँ भन्छु मैले यति कम तल पाएर पनि आफ्नो ठाउँको सेवा गर्नु भनेको एकदम भाग्य मान्ने मात्रै पाउँछ होइन भन्छु। अनि त्यही काण्ड हुँदाहुँदै उता चाहिँ उसले के अरे त्यही पुलिसले एउटा फाँसी आउनु त केही अपमान गर्छ कि त्यो साथै त्यो गलत हो, त्यो गलत। तपाईँले मैले यहाँलाई रेस्पेक्ट गर्न सकिनँ भने यहाँले मलाई रेस्पेक्ट गर्नु हुँदैन। रेस्पेक्ट गर्न सक्नुपर्छ प्रहरीले। त्यसैले प्रहरीमा निकै चिजहरू आयो नि, के देख्दाखेरि त्यो के अरे मुस्कान सहितको प्रहरी के आयो नि, तर त्यो प्रहरी मेरो साथी, तर इफेक्टिभ भयो कि भएन त्यो पाटो त्यो चाहिँ हामी छलफल गरौँला। तर प्रहरीले त्यो एउटा चाहिँ प्रोग्राम लन्च नगरेको चाहिँ होइन, प्रयास नगरेको चाहिँ होइन, तर त्यो इम्प्लिमेन्ट हुनु पर्थ्यो। त्यसमा मलाई दुःख लागेको छ। तर अब यहाँले पनि के त भन्दाखेरि अब नेपाल प्रहरीमा आउनुहोस्, तर तपाईँ नेपाल प्रहरीमा आएपछि चाहिँ तपाईँ चाहिँ के त भन्दाखेरि मुस्कान सहितको प्रहरीमा के गर्नुहोस्, आबद्ध हुनुहोस् है, कम्प्रोमाइज नगर्नुहोस्। तपाईँलाई पनि साझा पार्टीमा आउनुहोस् है। सबैलाई नमस्कार, म चाहिँ प्रकाश विष्टको घर चाहिँ मेरो कालीबाट होइन। धेरै गाउँ ठाउँमा भएको पुलिसभित्रकै भएको म कुरा गर्छु हजुरलाई, हो कि होइन भन्ने कुरा हुन्छ कि हुन्न है। गाउँमा केही सानो काण्ड पऱ्यो भने हामीलाई होइन केही जाँदाखेरि कसैलाई सपोर्ट गर्दाखेरि यार भनेर नचाहिने शब्दहरूले पुलिसले हामीलाई धम्काइरहेको हुन्छ होइन। स्कुलिङमा उनीहरूले माथिल्लो टिचरहरूले नै त्यस्तै शब्दबाट चाहिँ उनीहरूलाई स्कुलिङ दिइरहेको हुन्छ कि होइन, कि बिच बाटोमै उनीहरूले सिक्ने हो। एउटा त्यो क्वेसन। एउटा चाहिँ हाम्रो के अरे प्रहरी मेरो साथी भन्ने छ नि जुन चाहिँ, तपाईँलाई त्यो चाहिँ कस्तो लाग्छ? त्यही प्रहरी मेरो साथी भन्ने शब्दले चाहिँ धेरै भ्रष्टाचार त बढेको होइन पुलिसमा, त्यो चाहिँ तपाईँलाई के लाग्छ? साथी मेरो साथी यदि पुलिस मेरो साथी राम्रो छ। नेपालको संविधान हेर्नुहोस् त, कति राम्रो छ अहिलेको संविधान। 4वटा पिलरले के भन्छ, नेपालको संविधानको 4वटा पिलरले के भन्छ? एउटा चाहिँ के त भन्दाखेरि इन्क्लुसिभ भनेको छ, एउटा चाहिँ के अरे करप्सन फ्री गभर्नेन्स भनेको छ, भनेको छ, र अर्को चाहिँ जस्ट गभर्मेन्ट भनेको छ। कति राम्रो छ। तर जबसम्म सबै चिजहरू कागजमा सबै चिज राम्रो छ, कागजमा के चिज नराम्रो छ, म्यानिफेस्टोमा तर पोलिटिकल पार्टिजहरूको चुनाव अगाडिको म्यानिफेस्टोमा के चाहिँ गलत छ, के चाहिँ नराम्रो छ, तर इम्प्लिमेन्ट हुँदैन। यो नेपाल प्रहरी पनि के हो, यही सोसाइटीकै के हो, एउटा सब सिस्टम हो। यही सोसाइटीबाट नै नेपाल प्रहरीमा तपाईँ हामी नै जाने हो। त्यस कारणले के त भन्दाखेरि कागजमा सबै चिज राम्रो छ, नराम्रो छैन, हाम्रो संविधान उत्कृष्ट छ, तर इम्प्लिमेन्टेसन के छ? होइन अब यति होइन क्वेसनहरू धेरै छ, तपाईँ होइन सरलाई एकदम ढिलो भइसक्यो होइन, धेरै क्वेसनहरू छ सर। बिहान पनि अर्को कार्यक्रमबाट रवि लामी छानेले द लिडर घोषणा गर्नुभएको छ। त्यो द लिडरमा जो 29 वर्ष उहाँले नेपाल प्रहरीमा कार्यकाल बिताउनु भयो, उहाँको छवि जुन छ त्यो छवि यदि अब यो द लिडरमा उहाँ अडिसनमा भाग लिनुहुन्छ कि हुँदैन? हजुरले अडिसनमा भाग लिएर द लिडर हजुर चुन्नु भयो, चुन्न सक्नुहुन्छ होइन? अब होइन, मेरो व्यक्तिगत म त्यसमा चाहिँ जान्न, तर उहाँले जुन एउटा चाहिँ एउटा अभियान चलाउनु खोज्नु भएको छ नि, एउटा लिडर जन्माउन खोज्नु भएको छ नि, त्यसमा मेरो 200% सपोर्ट हुन्छ। र हामी सबैले राष्ट्रको लागि केही न केही कन्ट्रिब्युट गर्नै पर्छ। जुन ठाउँ